मलाई लाग्छ जीवन नै यात्रा हो। म साबिक मध्यपश्चिमका दुईवटा जिल्ला डोल्पा र हुम्ला मात्रै पुगेको थिएन। जुन जिल्ला नेपालकै यस्ता जिल्ला हुन् जहाँ अहिलेसम्म सडक पनि पुग्न सकेको छैन। बाँकी 75 जिल्लामा सडक पुगे पनि यी दुई जिल्लामा सडक पुग्न सकेको छैन। डोल्पामा भर्खरै सडक यातायात पुग्दैछ भने हुम्लामा पुग्न अझै केही वर्ष लाग्ने देखिन्छ। महिना दिनमा हुने मेरो रुकुम यात्रामा यसपटक भने यातायातले भर्खरै छोएको र मैले अहिलेसम्म नटेकेको जिल्ला डोल्पा पुग्ने योजना बनाए। पहिलो दिन पश्चिम रुकुमको सदरमुकामदेखि तल रहेको सोलाबाङसम्म पुगेर बसे। दोस्रो दिन मेरो डोल्पा पुग्ने योजना भएकाले अरू दिन भन्दा बिहान सबेरै उठेर हिँडे। केही बेरमा सदरमुकाम मुसिकोट हुँदै आएको मध्य पहाडी लोकमार्ग भेटियो, जो नेपालको राष्ट्रिय गौरवको योजनामा पर्दछ। मोटर बाटो भएर डोल्पा पुग्न पश्चिम रुकुम 820 कोट नगरपालिकाको राडी बजार पुग्नै पर्ने हुन्छ। यो ठाउँदेखि राडी बजार पुग्न दुईवटा बाटो प्रयोग गर्न सकिन्छ। एउटा मध्य पहाडी सडकको चाइना बगर जाजरकोटको रिम्ना बजार हुँदै र अर्को छिनखेतबाट रिम्ना हुँदै। राडी पुग्न भेरी नदीमा पुल नबन्दासम्म ठूलो गाडीमा सम्भव छैन। मेरो मोटरसाइकलको यात्रा भएकाले रिम्ना हुँदै जाने निधो गरे। छिनखेत हुँदै राडी धेरै पटक पुगेकाले पनि मेरो रोजाई नयाँ बाटो बन्यो। माछिमी जिउलाको सुन्दर दृश्यलाई बाई बाई गर्दै मेरो यात्रा अघि बढ्यो। माछिमीको तरकारी र खाद्यान्न बाली पश्चिम रुकुमकै प्रख्यात मानिन्छ। यहाँ देखिने गहुँ बाली र बीचबीचमा व्यावसायिक रूपमा गरेका मुलाखेती कपडामा बुट्टा भरे जस्तै देखिन्छ। बिहानको मौसम र अघिल्लो दिनको आकाशमा देखिएको बादलले मेरो मनमा चिन्ता जगाएको थियो। मौसम प्रतिकूल भएपछि मेरो यात्रा निरर्थक हुन्थ्यो, किनकि मेरो यात्राको मर्म नै फोटोग्राफी थियो। माछिमी जिउलाको केही तस्विर लिएर अघि बढे। बाटोभरि आफूले उत्पादन गरेका तरकारी केरा डोकुमा बोकेर बिक्री गर्न कोही सोलाबाङ त कोही सदरमुकाम मुसिकोटतर्फ जाँदै थिए। माछिमीदेखि नै सानो भेरीको किनार सुरु हुन्छ। छिवाङ हुँदै केही बेरमा सिमली बजार आउँछ। सिमली बजार पहाडकै बजार मध्ये रमाइलो बजार हो। नदी किनाराको बजारमा आफैमा सुन्दर छ, त्यसमा अझ मध्य पहाडी लोकमार्गले सुन्दरता थपेको छ। अहिले सानी भेरी गाउँपालिकाको केन्द्र नै त्यही भएपछि स्थानीयको चाप निकै बढेको छ उक्त ठाउँमा। नदी पारी गरायला गाउँका सुन्दर बस्ती यहाँका थप आकर्षण हुन्। यहाँ जाने जहाँका पनि यी बस्ती आँखामा ठोक्किहाल्छन्। यहाँ अनौठो र रोचक दृश्य त के देखिन्छ भने खाद्यान्न पिसाउन नदीकै बीचमा पानी घट्ट चलाइएको छ। बर्सातको समयमा माथि र हिउँदमा पानीको अभावले गर्दा नदीमै पानी घट्टले काम चलाइदो रहेछ। सिमली पुर्तिमकाडा गरायला र अर्माका गाउँलेहरू यसरी नै हिउँदमा नदीबीचको घट्टमा पिठो पिसाउँछन्। केही बेरको यात्रापछि पूर्वी रुकुमबाट बगेर आएको सानीभेरी नदी र डोल्पातर्फबाट आएको ठुली भेरीको मिलन भेटिन्छ। जुन स्थल रिम्ना दोभानका नामले प्रसिद्ध छ। मलाई रिम्ना बजार पुग्न मध्य पहाडी सडक छाडेर रुकुम र जाजरकोट जिल्ला छुट्ने झोलुङ्गे पुलबाट पारी जानु थियो। सोलाबाङदेखि रिम्ना 25 किलोमिटर टाढा छ। म भने झोलुङ्गे पुल तरेर जाजरकोटतर्फ लागे। करिब 10 मिनट जाजरकोटको रिम्ना बजार सकिना साथ ठुली भेरी नदीको पक्की पुल तरेर फेरि रुकुम जिल्ला भएर मेरो यात्रा अघि बढ्यो। हामीलाई घुम्न जाँदा रमाइलो लागे पनि त्यहाँका मानिसहरूका पीडा भने असङ्ख्यक छन्। चाहे बाटोमा घट्ट जाँदै गरेका 6-7 वर्षका साना साना नानीहरू हुन्, चाहे नजिकमा दुध बिक्री गर्ने बजार नहुँदा दही जमाएर प्रत्येक 2 दिनमा 2 घन्टा पैदल हिँडेर रिम्ना बजार बिक्री गर्ने अमल चौरका 55 वर्षीय तीर्थु जैसी हुन्। उनीहरूको अनुहार र भावभङ्गीबाटै पीडा सरसर्ती पढ्न सकिन्थ्यो। नेपाल कृषि प्रधान देश भए पनि किसानले उत्पादित वस्तु बिक्री गर्न पाइरहेका छैनन्। सडक यातायातले छोए पनि किसानका समस्या यथावत नै छन्। यसअघि सानी भेरी नदीको तिरै तिर अघि बढेको मेरो यात्रा अहिले भने ठूलो भेरीको तिरमा ठोकिएको छ। रुकुमका छेपारे अमलाचौर चिसापानी हुँदै मेरो यात्रा जाजरकोटको दल्ली बजार छड्के नजर लगाउँदै 9 नबज्दै 820 कोट नगरपालिकाको राडी बजारमा पुग्यो। उकालो उरालो नभए पनि भर्खरै बनेको कच्ची सडक केही गाह्रो नै थियो। मुसिकोटबाट 820 कोट राडी 2.5 घन्टाको सडक यात्रा भए पनि बीचबीचमा फोटो कैद गर्दै हिँडेकाले झन्डै 3 घन्टामा पुगे।
रिम्नामा पुल बनेपछि नेपालगञ्जदेखि सल्ली बजार जाजरकोट हुँदै मालवाहक ट्रक बसहरू राडी बजारसम्म नियमित चल्न लागेका रहेछन्। रुकुमको भूभागमा पर्ने बजारमा दाङबाट सामान जान नजिक जस्तो देखिए पनि यो पुलका कारण नेपालगञ्जले बिस्तारै बजार बढाउन थालेको छ। सायद मुसिकोट राडी सडक कालोपत्री भएपछि दाङले बजार लिन सक्ने सम्भावना देखिन्छ। राडीमा साथीहरूसँग भेटघाटपछि मेरो ध्यान तानियो डोल्पातिर, किनकि मैले आजसम्म यो जिल्लामा पाइलो राख्न पाएको थिएन। राडी बजारदेखि 5 मिनटको दूरीमा रहेको भेरी नदीको झोलुङ्गे पुल तरेर म पल्लोतिर लागे, जुन जाजरकोटमा पर्दो रहेछ। भरियाहरू अझ राडीमा त महिला कामदारहरू डोल्पा, जाजरकोट र रुकुमकै गोतामकोट जाने सामानहरू ओसार पसार गरिरहेका थिए। नेपाली सेनाले निर्माण गरेको सडक भएर जाजरकोटको खगेनकोट, रग्दाको चौखा बजार, भगवती हुँदै तल्लु बगरसम्मको 20 किलोमिटर पुनः भेरी नदीको किनारै किनार यात्रा गरेपछि चौथो पटक भेरी नदी र तेस्रो पटक झोलुङ्गे पुल तरेर रुकुमको गोतामकोटको मूल बजार प्रवेश गरे। यहाँदेखि डोल्पा जाने सडक र गोतामकोट जाने सडक छुट्टिन्छ। गोतामकोट तर्फ जान झण्डै 30 मिनटको 8 किलोमिटर उकालो यात्रा गर्नुपर्ने हुन्छ, जहाँ म यसअघि नै पुगिसकेको छु। यसपटक भने म गोतामकोट तर्फ नलागी डोल्पातर्फ लागे, जुन मेरो लागि नयाँ बाटो थियो। डोल्पा पुग्ने पर्यटकलाई गोतामकोटको बारेमा प्रचार प्रसार गरेर गोतामकोट पनि देखाउनु पर्ने ठाउँ हो। गोतामकोटको बस्ती देख्दा जो कोहीलाई पनि मोहित गराउन सक्छ। यति रमाइलो दृश्य छ कि त्यहाँ मलाई अहिलेसम्म फोटो खिचेर थकाउन सकेको छैन गोतामकोटले। तीनतर्फ हेरेरै नसकिने मिलेका बस्ती, पश्चिमतर्फ जाजरकोटको अग्लो पहाड, अलि तल भेरी नदी, गाउँका आआफ्नै नाम छन्। विदेश जाने आउनेलाई मात्रै पर्यटक भन्ने हामी यस्ता ठाउँहरूको प्रचार प्रसार गरेर ग्रामीण पर्यटनको रूपमा विकास गर्न सक्यौँ भने गाउँको विकास सजिलै गर्न सकिन्छ। पहाड भएर पनि तराई जस्तो मिलेका बस्ती छन् गोतामकोटमा। पहाडी बसाई गोठ बेसी भएर होला सायद मान्छेहरू भने गाउँमा कमै देखिन्छन्। हुने खानेहरू सहरतिर झरेका छन्। गोतामकोटको सुन्दरता शब्द र तस्विरमा बयान गर्न सकिँदैन। भूस्वर्ग जस्तो देखिने गोतामकोट निकै शान्त, सुन्दर र मनोरम छ। यसपटक भने म यो सुन्दर ठाउँमा पुग्न सकिन। नयाँ बाटोबाट अघि बढ्दै गर्दा पछाडि फर्केर हेरे गोतामकोटको डाँडामा पनि प्रशस्तै हिउँ थियो। त्यसो त अगाडितिर पनि भालु लेकको हिउँ प्रशस्तै देख्न सकिन्थ्यो। म भने यसपटक डोल्पा पुग्ने ध्यानमा छु। यो पटकको गन्तव्य हो डोल्पा, जहाँ म आजसम्म कहिले पुगेको थिइनँ। गोतामकोटबाट दामाचौर ज्यामिरे हुँदै म ढारथला पुगे, जहाँबाट जाजरकोटको सुन्दर बजार खाती घुर्ता देखिन्छ तर पुग्नु पर्दैन। बाटोमा सानो खोला भेटियो, जसलाई खोली बगर भनिदो रहेछ। खोली बगरदेखि नजिकै भेरी नदी छ। यसको किनारमा सुन्दर बस्ती रहेछ, जुन मनका बगर हो। सरकारी विद्यालय र अलि बाक्लो घरहरू भएको मनका बगरमा सडक खन्ने नेपाली सेनाको ब्यारेक लामो समयसम्म बसेछ, जहाँ हेलिकप्टरबाट सडक निर्माणका सामग्री झारेर काम गरिन्थ्यो। अहिलेसम्म उत्तरतर्फ गएको बाटो अब भने पूर्व लाग्दैछ। केही बेरमा त्रिवेणी बजार आयो। यहाँसम्मको बाटो गत वर्ष साउन 23 गते प्रधान सेनापतिबाट उद्घाटन गरिएको भए पनि बाँकी सडक उद्घाटन भएको रहेनछ। त्रिवेणी पार गरेपछि बल्ल डोल्पा सुरु हुन्छ, जुन सडक नपुगेको दुई मध्येको एक जिल्ला हो। अब भने डोल्पाको बस्तीलाई सडकले छोइसकेको छ। त्रिवेणी पार गरेपछि डोल्पाको खदाङ बजार भेटिन्छ, जुन डोल्पा प्रवेशद्वार हो। यहाँदेखि अगाडि कपरगाड बजार छ। फेरि झोलुङ्गे पुलबाट फेरि नदी तरेपछि ठूलो बजार प्रहरी चौकी भेटिन्छ। यहाँ होटेलको राम्रो व्यवस्था रहेछ। यहाँबाट अगाडि बढेपछि श्री बिन्डे पुगियो, जुन अहिलेसम्म सडक पुगेको डोल्पाको अन्तिम बिन्दु हो। डोल्पा सुरु भएदेखि 10 किलोमिटरमा पुगिने श्री बिन्डेबाट 35 किलोमिटर टाढा रहेछ। उताबाट पनि सडक निर्माण भइसकेकाले अब श्री बिन्डेबाट 4 किलोमिटर सडक खनेपछि दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिनेछ। नेपाली सेनाले ज्यानको बाजी लगाएर सडक निर्माणको काम गर्दै आएको छ। दर्जनौं स्थानमा कम्प्रेसर मेसिन राखेर विस्फोटनका लागि पाल खोप्ने काम भइरहेको छ। अर्को पटक दुनैसम्म पुग्ने अठोट लिँदै मेरो पहिलो डोल्पा यात्रा यहीँ सकियो।